ओछ्यान राखिदिन्छु मिलाएर भेट भाछ के भन्ने चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ खेत रोप्दै खाने आइसासँग भेट भाछ के भन्ने चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे जे भने नि सुन्नलाई तयार छु के छ त खबर चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ नमान डर आइसा तिम्रो के छ त खबर चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे ठिक भएर त इन्द्रेनिया छु म चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ धेरकाली भाछु म ठिक भएर त इन्द्रेनिया छु म चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ गीत गाउँदै गर्नु छ लडाई आइसा तिम्रो कस्तो छ पढाइ चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ गर्नु छ लडाई आइसा तिम्रो कस्तो छ पढाइ चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ लकडाउनमा पढाइ नि भ्याकी छु हेर मैले A+ ल्याकी छु चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ पढ्न नि भ्याकी छु समयमा A+ ल्याकी छु चिया सस्तो छ मान्छे त ठिकै हो बानी
पर्छ। हे पढाइसँगै दोहोरी भ्याउनु है, अर्को वर्ष ए प्लस ल्याउनु है। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ दोहोरी ल्याउनु है, अर्को वर्ष ए प्लस ल्याउनु है। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। हे यो सहरको सब कुरा जान्ने छु, अर्को सालमा बुट फर्स्ट हान्ने छु। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ सब कुरा जान्ने छु, अर्को साल त बुट फर्स्ट हान्ने छु। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। हे अहिले यति धेरै छौ जानेको, देख्न पाइयोस् स्कुल टप हानेको। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ छौ यति जानेको, देख्न पाइयोस् स्कुल टप हानेको। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। हे पेन्टमा भन्दा यसैमा सुने छु, फर्स्ट भइसी म पार्टी खुवाउने छु। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ यसैमा सुने छु, फर्स्ट भइसी म पार्टी खुवाउने छु। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। पढाउँदाखेरि हे ध्यान दिएर सुन्नु है गुरुमा, पार्टी निम्तो चाहिन्छ सुरुमा। चिया सस्तो छ मान्छेको ठिकै हो, बानी कस्तो छ सुन्नु है गुरुमा, पार्टी निम्तो मलाई चाहिन्छ सुरुमा। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। हे तिमीसँग हिँड्दा नै सुहाउँछु, पहिलो लड्डु तिमीलाई खुवाउँछु। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ हिँड्दा म सुहाउँछु, पहिलो लड्डु तिमीलाई खुवाउँछु। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। ए पढ्यौ भने
छ तिमीलाई चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ ट्याङ पार्ने सिमीलाई मेरो पनि सपन छ तिमीलाई चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हे नराम्रा कुरा के हे केही नसुनी अगाडि बढाउँला दुवैजना शिखरमा चढाउँला चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ अगाडि बढाउँला दुवैजना शिखरमा चढाउँला चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हे ठुला बाको प्रतिष्ठा राखौँला भविष्यमा इन्द्रेणी हाकौँला चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ प्रतिष्ठा राखौँला भविष्यमा इन्द्रेणी हाकौँला चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हे हतार नगरौँ हाँक्निने सुस्ता हो हामी भन्या पछिल्लो पुस्ता हो चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हाँक्निने सुस्ता हो हामी भन्या पछिल्लो पुस्ता हो चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हे नयाँ नयाँ अभियान ल्याउँला ठुला बाको बाटोलाई पछ्याउँला चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ अभियान ल्याउँला ठुला बाको बाटोलाई पछ्याउँला चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हे संसारभरि लेखाउँछु आफ्नो नाम म गर्छु नि बाबाले गरे काम चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ लेखाउँछु आफ्नो नाम म गर्छु नि बाबाले गरे काम चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हे यो मिलन त ठुल्बाको साथमा छ इन्द्रेणीलाई पछि है सम्हाल्ने त्यो हाम्रो हातमा छ चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ सुनको साथमा छ इन्द्रेणीलाई हाम्रो साथमा छ चिया सस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ मान्छे त ठिकै हो पानी कस्तो छ हे धेरै आउँछन् भत्काउने
सम्हाल्नलाई हामी नै धाउने हो, बिगार्नेलाई घोक्रे ठ्याक लाउने हो। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ हामी नै धाउने हो, बिगार्नेलाई घोक्रे ठ्याक लाउने हो। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। ए इन्द्रेणीमा नो इन्ट्री अरूलाई, भत्काउने र बिगार्नेहरूलाई। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ नो इन्ट्री अरूलाई, भत्काउने र बिगार्नेहरूलाई। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। हे इन्द्रेणीका धेरै छन् रङ्ग, रमाऊ एकछिन बदल्दै प्रसङ्ग। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ धेरै छन् रङ्ग, रमाऊ एकछिन बदल्दै प्रसङ्ग। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। अब यसपछि प्रसङ्ग बदल्नुला, तर हे आउँछन् बाधा झिगा र मसिना, खेर जान्न बाबाका पसिना। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ बाबा र मसिना, खेर जान्न बाबाको पसिना। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ। हे कति कुरा बुझेछौ धन्ने, पढेपछि विचार छ के भन्ने। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ बुझेछौ धन्ने, पढेपछि विचार छ के भन्ने। चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ।
याद छ छैन चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ जान नै पाछैन काचुलाको याद छ छैन चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ ए लकडाउन खुल्दा दर्चुला धाइहाल्छ आफ्नो गाउँको धेरै याद आइहाल्छ चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ दर्चुला धाइहाल्छ आफ्नो गाउँको धेरै याद आइहाल्छ चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ गाउँको कुरा गरेपछि ए तिम्रो अनुहार निराम्रो जस्तो भो लकडाउनको बसाइ चाहिँ कस्तो भो चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ निराम्रो जस्तो भो लकडाउनको बसाइ चाहिँ कस्तो भो चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे मनी होस्टेल बस्थे है पहिले त कृष्ण दिदी सँग छु अहिले त चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ बसेथे पहिले त कृष्ण दिदी सँग छु अहिले त चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे बामाको लिरन्छौ पिरानी आउन मिलन हाम्रो घरतिर नि चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ लिरन्छौ पिरानी आउन मिलन हाम्रो घरतिर नि चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे दाइलाई काममा जहिले नि खटाउ है तिम्रो बाको ट्याक्सीलाई पठाउ है चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ काममा नि खटाउ है तिम्रो बाको ट्याक्सीलाई पठाउ है चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे लैजान्छन् है मेरा बार तिमी के ए सुत्ने ओछ्यान राखिदिन्छु मिलाएर चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ लैजान्छन् आएर सुत्ने ओछ्यान राखिदिन्छु मिलाएर चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे आउँदैनन् कि तिम्रा बा फकाउ है मकै भुट भात पनि
संस्कारी छौ पढ्न नि फर्स्ट छौ चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ भन्थ्यौ नि कस्तै छौ संस्कारी छौ पढ्न नि फर्स्टै छेउ चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ ए दुवैजना मिली गीत गाउने बरु तिमी कहिले हो घर आउने चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मिली गीत गाउने बरु तिमी कुन चाहिँ हो घर आउने मान्छे त ठिकै हो ए ढुक्का बना तयारी बन्छु म कृष्ण दिदीलाई सोधेर भन्छु म चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ तयारी बन्छु म कृष्ण दिदीलाई सोधेर भन्छु म चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे भन मिलन खुलेर अहिले नै राखी बान्न आउँछौ त पहिले नै चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ अहिले नै राखी बान्न आउँछौ त कहिले नै चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे राखी बान्छु टिका नि लामला कृष्ण दिदीलाई सोधेर मामला चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ टिका नि लामला कृष्ण दिदीलाई सोधेर मामला चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ हे आफ्ना दाजु जस्तै छौ हेर आउ है दाजु बहिनीलाई सम्झेर चिया सस्तो छ मान्छे त ठिकै हो कस्तो छ जस्तै छौ हेर आउ है दाजु बहिनीलाई सम्झेर चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो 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 छ रविना बसेलको नाच हो आयुषा गौतम र मिलन टमट्टाको धोरी। यो रायमाझी परिवार र आयुषा गौतम अनि बाघ भाइको यो निकै मिठो गीत अहिले भने आकर्षक तरिकाले प्रस्तुति भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युबका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। आज पनि हामी यी बाल कलाकारको प्रस्तुति राखेका छौँ। बाल प्रतिभालाई इन्द्रायणीको तर्फबाट धेरै धेरै धन्यवाद। मैले चाहेकै त्यही थियो, नेपाली मौलिक कला र संस्कृति भावी पुस्तामा हस्तान्तरण गर्न सक्नु नै एउटा ठुलो महत्त्वपूर्ण काम हुन्छ जस्तो लागेर नै हामीले आँटेका हौँ। आज दार्चुलाको मिलन टमट्टा सुरुमा आउँदा बोली भाषै बोल्न जान्नुहुन्थेन,
काठमाडौँमा आएर बोर्डर्समा हुनुहुन्छ, पढाइ राम्रो छ, वेशभूषा भाषा कति मिठो छ, यो सिङ्गो दार्चुला बोकेर हिँडे जस्तो छ देशै। त्यस कारण मिलन टमाटरलाई जोरदार ताली दिउँ। र यता आयुषा गौतम त्यस्तै टप हुनुहुन्छ। रविना बसेलको यो क्षमता साँच्चै लोभलाग्दो छ, कति नाच्नुहुन्छ, गीत गाउने पनि त्यस्तै। र काजल जोशी र कृष्णा बजगाई उहाँहरू निकै मिठाससँग आनन्द लिनुभएको छ भने आज युवराज चौलागाई धेरै जोसमा हुनुहुन्छ। शङ्कर छेत्री, त्यसै गरी रूपक गिरी, चन्द्र खड्का, त्यसै गरी पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी छत्रबहादुर साई र मोहन विश्वकर्मा, रत्ना गौतम पछाडि निकै आनन्दित हुनुभएको छ भने दिलीप खड्का, नवीन सिगदेल, अमित कणेल, त्यसै गरी लेखनाथ गौतम, सुशीला बसेल, बोस्टन लोक सुशील समूहलाई जोरदार ताली दिएर धन्यवाद दिउँ भने इन्द्राणी स्विट होटल, इन्द्राणी फुडल्यान्डलाई पनि धेरै धन्यवाद। यसै गरी भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिन सेना लगायतको टिमलाई पनि हामीले सबैलाई एकदम मिस गरिरहेका छौँ, सम्झेका छौँ। चिया सस्तो छ, यो सानो नानीले खत्रै गाउनुभयो र यहाँ मिलनले पनि खत्रै गाउनुभयो। पक्कै पनि दोहोरी त धेरै सुनिन्छ है, तर यति सानो उमेरमा यसरी कसैले पनि केही पनि नसिकाउने गरेर है आफै अझ एकदम उत्कृष्ट शब्दमा एकदमै अझ आयुषाको त झन् मलाई अझ मन पर्यो। यता भाइको पनि त्यस्तै मिलन भाइको होइन, एकदमै राम्रो गाउनु भएको छ। यहाँहरूले एकदम आफै गाउनु भएको छ, स्वस्फूर्त रूपमा गाउनु भएको छ। एकदमै खुसी लाग्यो मलाई। यहाँहरूको उज्जवल भविष्यको म एकदमै कामना गर्न चाहन्छु। यसै गरी अगाडि बढ्दै जानुहोला, प्रगति गर्दै जानुहोला, भविष्यमा एकदमै राम्रो दोहोरी गायिका भएर अगाडि बढेको देख्न पाइन्छ। आजको दोहोरीको सार तपाईँले कसरी बुझ्नु? साथी हो होइन, लकडाउन छ, अब उताबाट आयुषाबाट तिमीलाई त घर जान पाएको छैनौ, तिमीलाई बाआमाको याद आउँछ होला। मेरो पनि घरमा बाआमा हुनुहुन्छ, अलिकति भए पनि झल्को मेट्नुहुन्छ, आऊ तिमीलाई दाइ बनाउँछु, भाइ बनाउँछु। एउटा घरबाट बाहिर आइसकेका र यहाँ आएर साथी बनिसकेका र होइन, र एकले अर्कोलाई सपोर्ट गर्ने, अर्कोलाई सपोर्ट गर्ने, र दुईजना मिलेर अझ इन्द्रेणीलाई पनि हाँक्ने कुरा हुँदै थियो होइन। एकदमै ठुलो कुरा गर्नुभएको छ। पक्कै पनि यहाँहरूको जे सोचेर गाउनु भएको छ, यहाँहरूबाट यस्तै राम्रो कामहरू होस् भन्ने मेरो कामना छ, शुभकामना छ। दर्शकवृन्द, यसपछि हाम्रो हस्तान्तरणको कार्यक्रम रहेको छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आयुषा गौतमले गीत गाइरहेको था, आयुषाको मम्मी रत्ना गौतमले म दाइ आज केही कविता ल्याएको छु भन्नुभएको छ। यहाँलाई स्वागत छ, के भन्नुहुन्छ? हजुर दाइ धन्यवाद। सर्वप्रथम त इन्द्रेणी हेरेर बस्नुभएका हजुरहरू सबैमा नमस्कार। म आइसाको मम्मी धेरैजनाले चिन्नु पनि भएको छ। इन्द्रेणी आएर नाचिरहने, ताली बजाइरहने भएर आज चाहिँ आयुषाले नै लेखा। खासमा चाहिँ यो कविता लकडाउन सिद्धिएपछि अस्ति कोरोना हुनुभन्दा फेरि अगाडि यो माघ फागुनतिर लेखा थियो। अनि अलिअलि मैले पनि भनिदिएँ, सबै चाहिँ उसलाई प्रायः कविताहरू चाहिँ आउँछ। अनि लेखा थियो, आयुषालाई भन्न अलि लामो भएर अलिक गाह्रो भयो अरे, अनि त्यही भएर मैले भनिदिनु ए आमा छोरी मिलेर गीत लेख्ने? हजुर, कविता नै हो, इन्द्रेणीकै बारेमा हो। हजुर, खासै त्यस्तो कविता लेख्ने मान्छे चाहिँ होइन, तै पनि कोसिस गरे दाइ। सातै रङ्गी इन्द्रेणीको सयौँ रङ्गी काम, सातै रङ्गी इन्द्रेणीको सयौँ रङ्गी काम, विश्वभरि फैलाउँदै जाऊ अब आफ्नो नाम। दुखी पीडित असहायलाई दिँदै आयौ साथ, दुखी पीडित असहायलाई दिँदै आयौ साथ। सर्वप्रथम इन्द्रेणी तिमीलाई धन्यवाद, सर्वप्रथम इन्द्रेणी तिमीलाई धन्यवाद। मनोरञ्जन मात्रै होइन दियौ सेवा पनि, मनोरञ्जन मात्रै होइन दियौ सेवा पनि। हाम्रो कला संस्कृतिलाई जोगाउनु छ भनी 12 वर्ष पुग्दा पनि कहीँ टुटेन साथ, 12 वर्ष पुग्दा पनि कहीँ टुटेन साथ। मनमुटुमा बस्यौ इन्द्रेणी तिमीलाई धन्यवाद, मनमुटुमा बस्यौ इन्द्रेणी तिमीलाई धन्यवाद। राष्ट्रप्रेमी कलाप्रेमी पायौ तिमीले चालक, भनेको कृष्ण दाइलाई भने हो। राष्ट्रप्रेमी कलाप्रेमी पायौ तिमीले चालक, सबको कला देखाइदियौ न वृद्ध न बालक। ढुक्क बन निराश नहौ बढ्दै जान्छ साथ, ढुक्क बन निराश नहौ बढ्दै जान्छ साथ। कृष्ण कणेल जस्तो सारथी पायौ इन्द्रेणी तिमीलाई धन्यवाद, कृष्ण कणेल जस्तो सारथी पायौ इन्द्रेणी तिमीलाई धन्यवाद। नयाँ नयाँ प्रतिभालाई देखाइदियौ बाटो, नयाँ नयाँ प्रतिभालाई देखाइदियौ बाटो। पुरानाको खोजी गर्यौ बिर्सनुको साटो, बिरामीको दबाई बन्यौ भोको पेटलाई भात, बिरामीको दबाई बन्यौ भोको पेटलाई भात। अब नडराउ इन्द्रेणी सारा दिन दुखी र रोगीको छ तिमीलाई आशीर्वाद, अब नडराउ इन्द्रेणी सारा दिन दुखी र रोगीको छ तिमीलाई आशीर्वाद। कोहीलाई बस्ने बासै दियौ कोहीलाई पढाइदियौ, कोहीलाई बस्ने बासै दियौ कोहीलाई पढाइदियौ। कति थिए ओझेलभित्र अघि बढाइदियौ, न त धनी गरिब हेऱ्यौ न त हेऱ्यौ जात,
न त धनी गरिब हेऱ्यौ न त हेऱ्यौ जात सबलाई समान व्यवहार गर्यौ इन्द्रेणी तिमीलाई धन्यवाद सबलाई समान व्यवहार गर्यौ इन्द्रेणी तिमीलाई धन्यवाद कोही बगायो बाढी आएर कोही पहिरोमा परे कोही बगायो बाढी आएर कोही पहिरोमा परे बाँच्नेहरूले इन्द्रेणी छ आउँछ भन्छन् अरे बाँच्नेहरूले इन्द्रेणी छ आउँछ भन्छन् अरे तिमी आउने आसमा छ रे देशको कुना कुना तिमी आउने आसमा छ रे देशको कुना कुना जहाँ जहाँ तिमी पुग्छौ नि इन्द्रेणी कोही पर्दैन रुन जहाँ जहाँ तिमी पुग्छौ नि इन्द्रेणी कोही पर्दैन रुन कोही नहुनेको भगवान हुन्छन् कोही नहुनेको भगवान हुन्छन् भन्थे गाउँ घरमा तिमी त त्यो यो युगको जिउँदो भगवान हौ इन्द्रेणी बुझ्छौ सबको मर्म तिमी त यो युगको जिउँदो भगवान हौ इन्द्रेणी बुझ्छौ सबको मर्म दिन दुखीको भरोसा हौ नगर है घात दिन दुखीको भरोसा हौ नगर है घात भोको पेट र रोको मनको तिमीलाई आशीर्वाद इन्द्रेणी भोको पेट र रोको मनको तिमीलाई आशीर्वाद कुरा काट्ने काट्दै गर्छन् अघि बढ्दै गर कुरा काट्ने काट्दै गर्छन् अघि बढ्दै गर पशुले त सप्रेकै बाली रोज्छ रे हामी त कलियुगका मान्छे मान्छेको के भर पशुले त सप्रेकै बाली खोज्छ रे हामी त कलियुगका मान्छे मान्छेको के भर खुट्टा तान्ने तान्दै गर्छन् शिखर चढ्नुपर्छ खुट्टा तान्ने तान्दै गर्छन् शिखर चढ्नुपर्छ तिम्रो यात्रा कठिन छ थाहा छ नि इन्द्रेणी तिमीलाई तिम्रो यात्रा कठिन छ थाहा छ नि इन्द्रेणी तिमीलाई सफलताको शिरमा पुग्न धेरै लड्नुपर्छ सफलताको शिरमा पुग्न धेरै लड्नुपर्छ म त एउटा साधारण मान्छे के दिन सक्छु र इन्द्रेणी तिमीलाई म त एउटा साधारण मान्छे के नै दिन सक्छु र इन्द्रेणी तिमीलाई तिम्रो पाइला सधैँ समाज सेवामा लम्किरहोस् कति पनि विचलित नभई आफ्नो उद्देश्य पुरा गर इन्द्रेणी कति पनि विचलित नभई आफ्नो उद्देश्य पुरा गर इन्द्रेणी तिम्रो नाम यो देशमा मात्र होइन विश्वको कुना कुनामा चम्किरहोस् तिम्रो नाम यो देशमा मात्र होइन विश्वको कुना कुनामा चम्किरहोस् जय इन्द्रेणी निकै मिठो कविता उहाँहरूले लेख्नु भएको छ यो अझ मलाई लाग्छ अझ उजिल्याउने अझै खार्ने अझै जोस उमङ्ग हौसला थप्ने खालको यो सिर्जना हो रविना आयुषा यो मिलन बाबुहरू अरू जुन किसिमको बाल प्रतिभा छ कमला घिमिरेदेखि सबै पुस्तालाई मेरो असाध्यै माया छ यो इन्द्रेणी सबैको हो म त गोठालो हुँ भनिराखेको छु मलाई लाग्छ यो संस्कारको आयाम भएको हुँदा यो नेपाली समाज मात्र होइन विश्वभरि रहनुपर्छ हेर्नुहोस् त यो कविताले रत्नले पढ्दै गर्दा मलाई पनि आँसु झरेको पत्तै भएन उहाँले एउटै शब्द भन्नुभएको थियो गाई भैँसी त सप्रिएको बाली खान जान्छ त्यसकारण अप्ठ्यारो आइलाग्छ भन्दा मैले पछिल्लो 1 वर्षलाई बढी सम्झिन्छु सबैलाई सके राम्रो गर्ने नसके नराम्रो नगर्ने त्यस्तो खालको प्रवृत्तिको लडाइँमा मैले सकेन भने पनि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दै थिए पछाडिका योद्धाहरूले पुरा गरे त्यस्तै मलाई लाग्छ यो संस्कारको लडाइँ यो विश्व मानवताको लडाइँ वास्तवमा यी भाइ बहिनीहरू छोराछोरीहरूले र भावी पुस्ता यी नानीका नाति पलातीको पुस्तामा गएर वास्तवमा विश्वमै मानव धर्म एउटै होस् यही मलाई लाग्दछ सम्पूर्ण प्रविधि संयोजनका भाइ बहिनीहरूलाई धेरै धन्यवाद मलाई विश्वास छ इन्द्रेणीको यति ठुलो विशाल लगानीमा म एउटा व्यक्तिले आँटेर आज यत्रो मान्छे ल्याएर मेरो शरीरै यस्तो अवस्थामा छ मेरो मनले मान्दैन अहिले कार्यक्रम गर्दैछौँ फेरि अर्को 2टा गरेर राति 10 बजे पनि हस्पिटल पुग्नु छ अरू रुन्छन् आफै रोए जस्तो लाग्छ मलाई जात जातिको हिसाबै लाग्दैन सबै हाम्रो जस्तो लाग्छ त्यसकारण यो छोराछोरीले बुझ्यो भने बुढाबुढी बुवा आमाले बुझिसक्नु भएको छ संसारभरिबाट बुझ्यो भने भोलि यो जुन मेरो सोचबाट एउटा विश्वव्यापी रूपमा कल्चरल रेभुलेसन एउटा गोली प्रयोग नगरिकन बोलीका भरमा विश्वलाई एक बनाउने मेरो अभिष्ट छ लक्ष्य छ मानवताको त्यो पुरा छोराछोरीहरूले गर्नेछन् बालगायिका आयुषा गौतमको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको पैसा एकमुष्ट 28,500 रुपियाँ आएको रहेछ त्यो पैसा हस्तान्तरण गर्दैछु वेद कुमारी बसौला तनहुँ 8 ढोरफेदीबाट अन्य पीडित रविना बसेल जिया भुषाल लगायतलाई पठाउँदा 1000 आयुषा गौतमको लागि भन्नुभएको थियो उहाँलाई जोरदार ताली पर्वत सालिजा जलजला छ ओख्रेनी हाल बन्टोक युकेमा बस्दै आउनुभएको पूजनीय बुवा होमबहादुर पाइजाको फागुन 6 गते 45औं दिनको पुण्यतिथिको अवसरमा तीर्थबहादुर पूर्जा र श्रीमती मनकुमारी पूर्जा मार्फत 55,034 पठाउनु भएकोमा इन्द्रेणीको लागि 5,000 स्टुडियो निर्माणको लागि 11,000 आयुषा गौतमको लागि 2,000 नन्दा सिंहको लागि 10,000 र बाँकी 25,034 विभिन्न पीडितलाई पठाउँदा आयुषा गौतमलाई पठाउनु भएको थियो उहाँलाई जोरदार तालीसहित धन्यवाद
रत्नकुमारी खत्री काभ्रे पलाञ्चोक पनौती नगरपालिका 9बाट स्वर्गीय ससुरा दीर्घबहादुर सासू मानकुमारी खत्री र देवकुमारी खत्री, श्रीमान गेहेन्द्र खत्री, बाबा मनबहादुर रायमाझी, आमा गणेश कुमारी रायमाझी, छोराछोरी गरी 8 जना पितृहरूको सम्झनामा 53,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणी स्टुडियोको लागि 5,000, आयुषा, रबिना, कमला, मिलन, सचिन र तीर्थको लागि 500 दरले र 3,000 दिनुहोला र भन्नुभएको थियो भने बाँकी 40,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। 5,000 नन्दा सिंहको बालगृहको लागि दिनुहोला भन्नुभएको छ। यो पैसा 500 पनि आजै ल्याएका छौँ। जोरदार ताली। गङ्गाबहादुर पराजुली थापा पोखरा महानगरपालिका 25बाट सपरिवारको पितृहरूको सम्झनामा 1,58,000 हस्तान्तरण गर्नुभएकोमा 16,000 पोखरा हेम्जा गएका कलाकारहरूको लागि सोही दिन बाँडेर बाँकी रहेको रकमबाट स्टुडियो निर्माणको लागि 1,01,000, रवि लामिछाने, ध्रुव सुन्तली, शर्मिला साई, कृष्ण कणेल, आयुषा गौतम र गौशालाको लागि 5,000, रबिना बसेलको लागि 2,000 र बाँकी 25,000 पीडितको लागि भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। पहिलाहरूको बाँडेर धेरै पहिला हामी गएको हो त्यहाँ, आज हाम्रो आयुषाको लागि ल्याएका छौँ। यसै गरी दिपबहादुर कुवर, दिपा कुवर, अजित कुवर पोखराबाट अन्य पीडित र सचिन परिवारको लागि पठाउँदा 500 आयुषा गौतमको लागि पठाउनु भएको थियो। उहाँलाई जोरदार ताली। लोकबहादुर जीसी बागलुङ बुर्तिबाङ हाल नागार्जुनबाट स्वर्गीय श्रीमती बिजुलीको पुण्यतिथिको अवसरमा 1,60,505 मध्ये वृद्ध आश्रमको लागि 10,000, दम रोगीको लागि 5,000, पर्वतका अपाङ्ग दिदीबहिनीहरूको लागि 5,000, नगे खगेन्द्र राणाभाटको लागि 5,000, अनिता खड्काको लागि 5,000, इन्द्राणी स्टुडियोको लागि 25,000 र ढोरपाटन बाढी पीडितको लागि 25,000, राजकोट अस्पताल रवि लामिछानेको लागि 50,505, बालगाईका लागि 1,000 का दरले 5 जनालाई 5,000 र अन्य पीडितको लागि 15,000 भन्नुभएको थियो। सबै रकम हस्तान्तरण गरेर बाँकी 10,000 नेपाल स्नेहिकाको लागि भन्नुभएकोले अन्यको रकम हस्तान्तरण गरेर आयुषाको रकम 1,000 आज ल्याएका छौँ। जोरदार ताली। बर्मा श्री मित्र आरबी बस्नेतको माता सीता बस्नेतले आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युकेबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट पठाउने क्रममा 2,000 आयुषा गौतमको लागि भन्नुभएको थियो। त्यो पैसा आज ल्याएका छौँ। जोरदार ताली। यसै गरी अमेरिकाको पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्गबाट कतिवटा परिवार मिलेर पितृहरूको सम्झनामा $500 को 57,960 पठाउनु भएकोमा गौशाला, विमल परियार, स्टुडियो निर्माण र अन्य पीडित कमला घिमिरेको लागि पठाउँदा ल्याएको 2,000 आयुषाको लागि भन्नुभएको रहेछ। त्यो पैसा आज ल्याएका छौँ। अमेरिकाको पेन्सिल्भेनिया मेकिन्सबर्गमा तिमेल सिन्हा परिवारले स्वर्गीय पितृहरूको सम्झनामा गौशाला, अन्य पीडित कमला लगायतलाई पठाउँदा आयुषाको लागि 2,000 पठाउनु भएकोमा आज ल्याएका छौँ। रामप्यारी अधिकारी काँडाघारीबाट स्वर्गीय श्रीमान रामबहादुर अधिकारीको सम्झनामा अन्य पीडित कमला लगायतलाई पठाउँदा आयुषाको लागि 4,000 पठाउनु भएको थियो। त्यो ल्याएका छौँ। जोरदार ताली। अमेरिकाको पेन्सिल्भेनियाबाट छोरा कुलबहादुर गुरुङ, पदमबहादुर गुरुङ, दलबहादुर गुरुङ लगायत छोरी ज्वाइँ नातिनी सहित परिवारबाट अन्य पीडित स्नेहिका तथा बाल कलाकारको लागि पठाउँदा आयुषाको लागि 4,000। उहाँलाई जोरदार ताली। अर्जुन, कृष्ण र उपेन्द्र दाहाल लगायत परिवार सपरिवारले बेल्जियमबाट आमा खो कुमारी दाहालको आत्मशान्तिको कामना गर्दै इन्द्राणी स्टुडियो स्नेहिका लगायत बाल गायिकालाई पठाउँदा आयुषाको लागि रु 2,000 पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली। ढकालराम पौडेल, गङ्गा तिमेल सिन्हा, देवी दाहाल, तुलसा पौडेल, विष्णु पौडेल, शिव पौडेल, चन्द्र ढकाल, राम पौडेल लगायतले अमेरिकाबाट अन्य पीडित गौशाला, रबिना लगायतलाई पठाउँदा आयुषालाई 500 पठाउनु भएको थियो। जोरदार ताली। कान्छी देवी र सीताराम बर्तौला, छोरी बुहारी सुषमा र शिवजी बर्तौला, मन्जु बिन्जु र ओम प्रसाद बर्तौला, नाति साइना र सनया बर्तौला, नाति शिभान्सु बर्तौला हेटौडा 4 ठुलो आवास मार्गबाट स्टुडियो निर्माण अन्य पीडित तथा बाल कलाकारको लागि पठाउँदा 2,000 आयुषाको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली। सबै गरेर 28,500 आयुषाको पैसा आज हामीले ल्याएका छौँ। त्यसका लागि जोरदार ताली दिएर दाताहरूलाई धन्यवाद दिन्छौँ।